हेलो नानी बाबुहरू, आज म फेरि तिमीहरूलाई कोर्डिनेट ज्योमेट्रीको टपिक सर्कलमा सर्ट क्वेसन लिएर आएको छु। हिजोसम्ममा मैले तिमीहरूलाई भेरी सर्ट क्वेसन पढाउँदै थिएँ। आज म सर्ट क्वेसन लिएर आएको छु। क्वेसन नम्बर 3 मा मैले यो दुईटा क्वेसन चुज गरेको छु। यस्ता क्वेसन हाम्रो 2 मार्क्सको सीमा बढी सोध्छ। ल अब यसलाई कसरी बनाउने भन्ने कुरा यता हेर है। क्वेसनले पहिले भनेको कुरा राम्ररी पढ्ने, पढिसकेपछि फेरि हामीले सोच्ने कि मैले फर्मुला लेखा छु सेन्टर र रेडियस निकाल्न यो क्वेसनमा भनेको छ भने सेन्टर रेडियस निकाल्ने फर्मुला के हो, अब त्यो याद हुनु पर्यो हामीलाई। अब याद नभए फेरि हामी कसरी बनाउँला हैन। ल पहिले क्वेसनलाई पढौँ अनि बनाऊ है त हामी। ल म बनाउने तरिका पनि सिकाउँदै जाँदैछु। हेर, फाइन्ड द कोर्डिनेट्स अफ सेन्टर अफ सर्कल एन्ड इट्स रेडियस भन्यो। दुईटै चिज निकाल्न छ, सेन्टर पनि निकाल्न छ, रेडियस पनि निकाल्न छ। कसरी? अब एउटा इक्वेसन छ पहिलो, x² + y² - 6x + 2y + 1 = 0। अब यसलाई कसरी लेख्ने? solution here the given equation कुन छ? x² + y² - 6x + 2y + 1 = 0। अब सेंटर ऑफ द सर्कल मैले फर्मुला के लेखा थिएँ नानी बाबु? 1/2 - 1/2 कोएफिशिएंट ऑफ x - 1/2 कोएफिशिएंट ऑफ y = 1/2 कोएफिशिएंट ऑफ x भनेको यो पुरै माइनस सहित लेख्नु, -6। कोएफिशिएंट y भनेको चाहिँ 2 = माइनस प्लस भयो, 2 3 जा 6 -2 र 2 क्यान्सल भएर कति बच्यो? यो 1। यो सेन्टर भयो। अब रेडियस अफ सर्कल = √g² f² - c √g भनेको चाहिँ अब मैले तिमीलाई भने थिएँ यो g हुन्छ, यो चाहिँ f, यो gf। कसैले -c -f लेख्छ, त्यो पनि केही फरक पर्दैन। ल ठीक छ, -c -f भने नि -c भनेको यो -3, f भनेको -1, c भनेको हेर कन्स्टेन्ट टर्म, यो c यो भनेको चाहिँ के हाम्रो? कन्स्टेन्ट टर्म 1। अगर यहाँ माइनस थियो भने यहाँ पनि माइनस प्लस हुन्थ्यो है। यो +1 भएको हुनाले 1 मात्र हुने भयो। फेरि यो 9 प्लस माइनसको स्क्वायर 1 भएले यो -1 माइनस कट = 9 को रुट कति हुने भयो? 3 युनिट्स। यसरी यसलाई बनाउने। सेम तरिकाले यसलाई पनि बनाउने। यसलाई पनि यसरी लेखौँ, solution here the given equation of circle हैन। द गिवन इक्वेसन भने पनि हुन्छ, द गिवन इक्वेसन अफ सर्कल भने पनि हुन्छ हैन। जस्तो भने पनि तिमीलाई आफ्नो इच्छा अनुसार बनाउनु। x² + y² 20y + 75 = 0। अब इसको सेंटर निकाल्ने। सेंटर ऑफ द सर्कल = -1/2 कोएफिशिएंट ऑफ x - 1/2 कोएफिशिएंट ऑफ y = -1/2 कोएफिशिएंट ऑफ x भनेको यहाँ छैन, हेर त, -20 मात्र y को कोएफिशिएंट छ। x को कोएफिशिएंट छैन भने हामी के लेख्छौं? 0। फेरि -1/2 कोएफिशिएंट y कति दिएको छ? 20 -20। अब यो कति भयो? एउटा 0 भयो, माइनस कट 2 10 जा 20 हैन, 0 र 10 आयो। फेरि यसपछि रेडियस of the circle
जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी, जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी। जी भनेको 0, एफ भनेको चाहिँ 10, सी भनेको कति भयो 75। 100 यो 0 को 0 भ्याल्यु 100 माइनस 75 25, 25 को रुट कति भयो 5 युनिट्स यसरी बनाउने है। ल हेर नानी बाबुहरु, अब यो क्वेशनमा हामीलाई यो चाहिँ सी को क्वेशन हो है। मैले डीआर सिमकाडाको क्वेशन्स बुक चाहिँ फलो गर्दै आएको छु। यो चाहिँ मैले सी मा आएको क्वेशनहरु नै बनाएको हो। अब बनाउने तरिका कसरी भन्ने कुरा म सिकाउन गइरहेको छु। म तिमीलाई यसमा सिम्पल क्वेशन, सर्ट क्वेशन, लङ क्वेशन अनि च्यालेन्जिङ क्वेशनहरु सबै पढाउने छु। पहिले यसलाई हेर्दै जाऊ। पहिले कोर्डिनेट यसमा के भने चाहिँ सेन्टर र रेडियस खोज्नु भने थियो, इक्वेसन दिएको थियो। इक्वेसनबाट हामीले फर्मुला याद हुनुपर्छ है बाबु। -1/2 कोएफिशिएंट अफ x -1/2 कोएफिशिएंट अफ y। अब कोएफिशिएंट x भनेको -6 भयो, कोएफिशिएंट y भनेको 2 मात्र भयो। यसमा प्लस साइन थियो तब प्लस साइन भयो। अगर माइनस भएको भए यहाँ माइनस लेख्ने थिए म। त्यसकारणले यो माइनस माइनस प्लस भयो, 2 3 जा 6, 2 2 क्यान्सल भयो, -1। अब कसैले माइनस जी माइनस एफ लेख्छ फर्मुला अनुसार, तर मैले जी र एफ नै लेख्ने गर्ने गरेको छ है। माइनस जी माइनस एफ। अब माइनस जी भनेको जी स्क्वायर गर्दा प्लस हुन्छ, त्यसकारणले यो माइनस जी नलेख्दा पनि पुग्छ हैन। तर फर्मुलामा हाम्रो के हुन्छ माइनस जी माइनस एफ नै गरेको हुन्छ। ल जी भनेको 3 को -3 स्क्वायर गरे, अनि यो माइनस को माइनस माइनस प्लस हुनुपर्ने हो। मैले के गरे यसमा ल 1 को स्क्वायर गर्ने। अब यो 1 को स्क्वायर 1 हुन्छ, 1 1 काटेर 9 पछि 9 को रुट कति भयो 3। फेरि द गिवन इक्वेसन अर्को इक्वेसनलाई सल्भ गर्यौं। यसमा कोएफिशिएंट अफ x भन्दाखेरि केही थिएन 0 गर्ने। कोएफिशिएंट y भनेको -20 माइनस लेखे, माइनस माइनस क्यान्सल भयो, प्लस भइहाल्यो। अब 0 इन्टु समथिङ 0 नै हुन्छ, 2 10 जा 20। अब फेरि यो g यो f, g भनेको 0 को स्क्वायर 10 को स्क्वायर 100 माइनस 75 25, 25 को रुट कति भयो 5। ल हेर, अब यस्तो क्वेशनहरु आयो भने हामीले यसलाई यसरी बनाउनु पर्छ भन्ने कुरा याद राख्नु हैन। अनि मेरो युट्युब च्यानल वीरेन्द्र थापा 2877 और थापा शर्मा गइकन मेरो युट्युब च्यानललाई लाइक सब्स्क्राइब शेयर पनि गरिदिनु हैन। म फेरि भोलि तिमीलाई क्वेशन नम्बर 4 लिएर आउँछु। यस्तै सर्ट क्वेशनमा मेरो युट्युब च्यानललाई हेर्दै गर्नु, आफू पनि हेर्नु, आफ्नो साथीलाई पनि हेर्न लगाउनु। थ्यांक यू।